हेलो गुड मर्निङ एभ्रिवान नमस्ते स्वागत छ आजको न्यू भ्लगमा अथवा चाहिँ आज 2080 साल मङ्सिरको आज 12 गते मङ्गलबारको दिन परेको छ बोइजहरू यहाँ डोकोक्यारीको लागि हल्का वार्मअप गर्दैछ जगिङ गर्दैछ ओके गाइज अहिले चाहिँ बोइजहरू यहाँ स्ट्रेचिङ गरिरहेछ है थोरै स्ट्रेचिङ वार्मअप गरेर चाहिँ छप्प डोको बोक्ने हो बोइजहरू गुड मर्निङ एभ्रिवान यसरी नै बिहानीको अहिले 6 बज्नै लागिसकेको छ आज मङ्सिर महिनाको 12 गते होइन त बोइज 2080 साल मङ्सिरको 12 गते मङ्गलबारको दिन छ लगभग अब जिस्टोले क्याम्प छिर्ने बेला भइसकेको छ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको फाइनल सेलेक्सनको लागि बोइजहरू डोको टेस्टको लागि डोको प्रिपेयरको लागि रेडी हुँदैछ ब्रिगेड बोइज रेडी छ बोइज सबैजना ल सबैजनाले राम्रो हाने है त नतिने पक्का पक्का राम्रो गर्दै जाने छ ओके रेडी छ सबैजना ओके सिन भाइ रेडी गो राम्रो टाइम छ आज राम्रो टाइममा आइरहेछ बोजहरू गुड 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 बल गर बाबु गुड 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 राम्रो राम्रो तलबाट कुद्दै आइरहेछ लाउरेहरू पक्का पक्का दगुरिँदैछ गुड बोइज गुड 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 राम्रो छ अलि अपमा जाऊ बोइज गुड गुड यो टोली पनि दुरा फ्रम लमजुङ गुड राम्रो छ कसले गुड टाइमिङ पनि राम्रो छ गुड राम्रो छ ओह्रालोमा अलि च्याप्प समातेर दौडिहाल अलिक कन्ट्रोल होला है बडी ल जेनेस राम्रो छ हजुर हजुर आरामै छ ल कान्छ अप्सन गुड गुड अलि अप गुड गुड सुजन अलि बल गर टाइम घटाउनु पर्यो अब त टाइम घटाउनु र बुढो भइसक्यो हुन्छ अलि बल गर खप्ने हो मरी खप्ने हो अब त टाइम घटाउने नि हो छैन दिन छैन अब केही पनि हुँदैन गाजा निकै राम्रो पर्फर्मेन्स छ तिम्रो धेरै लाग्थ्यो भने आज यहाँनिर राम्रो आइरहेछ अब अलि अप गर्नुपर्छ है अब झन् दौडिनुपर्छ बाबु दिन छैन तिम्रो त्यही हो भन्छ लाग्ने टाइम भनेको जम्मा 8 मिनट हो 8 मिनटमा कम्प्लिट गर्न सक्छ 28 प्लस 9 मिनट कति हुन्छ त्यो आफै हिसाब गरेर दौडिने गुड गुड राम्रो छ पदम 37 17 37 20 फिनिसिङ देऊ दुरा गान्छ गुड 38 19 गुड प्रमोद ल राम्रो 38 43 फिनिसिङ तान त्यहाँ छ गुड 39 23 39 25 गोले गुड तान आज अप्सनले निकै राम्रो टाइमिङ आयो 40 48 40 59 41 भइसक्यो यहाँ आएर जेनेस तानलाई राम्रो छ 41 6 41 7 41 8 41 9 41 10 राम्रो छ 42 43 42 44 गुड फिनिसिङ डोको फिनिसिङ अभिषेक पास भइहाल्छ चाहिँ ढुक्क है 44 24 गुड डोको क्यारी कम्प्लिट भइसकेको छ गाइज है माथिबाट हिमाल अलि बादल भइरहेछ
मलामको डाँडा गाइज बोइजहरू यहाँनिर डोको कम्प्लिट गरेर यहाँनिर कुल डाउन गर्दैछ बोइजहरूले पक्का पक्का कुल डाउन चलिरहेछ बोइजहरू अब केही समयमा बस चढेर फेरि पुनः होस्टेल फर्किँदैछ बोइजहरूको तयारी यस्तै छ Okay, boys, Chole. Chain. Sorry. Good morning, boys. कस्तो भयो तिमीहरूको डोको क्यारे ल राम्रो हुनु पर्यो अब धेरै छैन दिन पनि हैन राम्रो गर्नु पर्यो जिसीको त लगभग लास्ट टेस्ट होला हैन आज मंसिरको 12 गते हैन पछि मंसिरको 15 गतेबाट चाहिँ जिसीको रिपोर्टिङ डेट छ हैन अनि मतलब क्याम्प भित्र जाँदैछ सबैले राम्रो गर्ने एकदम वाइड मानले एकदम ठुलो मन गरेर मजाको चाहिँ एकचोटी लाउरी देखाउँदैछ लाउरी भिड्दैछ फुल चाहिँ पावर दिएर फुल एनर्जी दिएर चाहिँ पर्फर्मेन्स दिनु पर्यो हैन ल जेसी टोलीलाई विशेष गरी जेसी टोलीलाई स्पेशलले बेस्ट अफ लक भन्दै इनचेक 2023-24 को ब्रिटिश आर्मी र सिंगापुर पुलिस फोर्सको ग्रुपलाई स्पेशलले बेस्ट अफ लक भन्दै आजलाई यति नै बोइज अरु केही छ ल राम्रो गरिरहेछ राम्रो हुने है त ओके आजलाई यति नै आफ्नो कपडा लिने डोको लिने छप्पा चुप्चा लाएर मेरो गाडीमा गएर बसिहाल्ने है त चिसो लाग्छ अलि केयर गर है त ओके टोली मुभ टु राइट डिसमिस केटाले अब भारी लोड गर्दैछ भारी भने मतलब घर जानलाई यो गाडी लिएरै घर जाने हो फेरि होस्टेल जाने हो टेकको टाइम घट्यो घटेन कति मिनेट गर्यो 1 मिनेट घट्यो गुरुजी आम्मामा ल 37 माने अब प्रमोदले हो अझै घटाएको त अझै उसको टाइमहरु त राम्रो घटाछ प्रमोदले And let us be absolutely, it is therefore the This is